आजको दिन तपाईहरुसँग संगति गर्न पाउँदा म एकदमै आदरको साथमा पास्टर प्रमोदलाई धन्यवाद दिन्छु, जसले हामी जस्तो अपकमिङ परमेश्वरको राज्यमा भर्खर सिक्दै गरेका, हुर्किँदै गरेका मैसो भनौँ हामी के भन्छ भर्खर टुसा पलाएका मुनाहरू भन्नु मन पराउँछ मलाई है। किन भन्दाखेरि परमेश्वरको राज्यमा जसले जति नै खोजे पनि त्यसले कम्ती नै भेटाउँछ, किनभने त्यति महान छ स्वर्गीय राज्य भन्ने कुरा। सायद तपाईको जीवनमा मैले भने धेरै तपाईले परमेश्वरको राज्य खोज्ने कोसिस गर्दै हुनुहुन्छ, धन्यवाद तपाईलाई। हामी पाउँछौँ बाइबलमा थुप्रो सन्तहरू, हामी संसारका थुप्रो माइटी मेन अफ गडहरू संसारमा अहिले पनि हामी देख्छौँ है। उनीहरूले यति साह्रो आफ्नो सारा जीवनलाई एउटा सन्तको भेष लगाइकन, साधुको भेष लगाइकन खोजे, तरै पनि उनीहरूले कम्ती नै परमेश्वरको राज्यलाई भेटाए। किन भन्दा हाम्रो समाजले परमेश्वरको राज्यलाई हामी बुझ्नु सक्दैनौँ। हाम्रो समाजले परमेश्वरको राज्य जति देख्छौँ नि, कथा सुनेको थिएँ है, 4 जना अन्धाहरूले चाहिँ हात्ती छाम्न गएको, 4 जना अन्धाले, एउटाले चाहिँ खुट्टा भेटाएर भरे आएर चाहिँ एक्सप्लेनेसन के गरेर भने हात्ती त खम्बा जत्रो रहेछ भने, एउटाले कान भेटाएछ सो छाम्दाखेरि अनि भनेर कहाँ हात्ती खम्बा जस्तो, हात्ती त नाङ्लो जस्तो छ भनेर, अर्कोले चाहिँ भुँडी भेटाएछ सो कति छाम्दाखेरि पनि नभेटाउँदा चाहिँ उसले के भन्छ, तिमीले हात्ती छामेकै रहेन रहेछ, हात्ती त मैले भेटाएँ, हात्ती त भित्ता जस्तो रहेछ भन्यो अरे। अर्को अन्धाले चाहिँ फेरि बाठे भराए, गफ दिन्छ तिमीहरू हाउडेमा, हात्ती त दोरी जस्तो रहेछ, सुँड भेटाएछ नि त उसले है। सबैले एक्सप्लेन चाहिँ हात्तीकै गरे, तर के गरे भन्दा चाहिँ तँ ठुलो कि म ठुलो भन्ने चर्चा उनीहरू लागिबसे। सायद ती सबै जोडेर उनीहरूले मिलाएको भए एउटा एक खालको आकार चाहिँ उनीहरूले बोल्नु सक्थे है, नदेखे तापनि। त्यसले गर्दाखेरि सायद तपाईँले परमेश्वरको राज्य, मैले परमेश्वरको राज्यभित्र थुप्रो कुरा देखेको छैन होला, तर तपाईँभित्र जति विश्वास छ त्यतिमै तपाईँ अडि बस्नुहोस्। एक दिन त्यही विश्वासले तपाईँलाई अनन्तताको ठुलो महिमातर्फ ढल्क्याउनेछ। एक दिन तपाईँले होल्ड गर्नुभएको सायद तपाईँ एउटा साधारण विश्वासलाई पक्रेर बस्दै हुनुहुन्छ होला हैन। तपाईले आजको दिनसम्म स्वर्गदूत देख्नु भएको छैन होला, आजको दिनसम्म तपाईको जीवनबाट चिन्ह चमत्कार आश्चर्य कर्मको कुराहरू भएको छैन होला, आजको दिनसम्म तपाईले मरेको मुर्दालाई देखे ज्वरो लागेको मान्छे निको भएको छैन होला, तरै पनि तपाईँ भित्र चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। गड इज विथ मी, परमप्रभु मसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ पत्याउनु भयो, परमेश्वर मसँग बास गर्नुहुन्छ भन्ने कुरा पत्याउनुहुन्छ भने एक दिन तपाईको जीवनलाई चाहिँ परमेश्वरको योजना र परमेश्वरको इच्छा, उहाँको समयमा उहाँले जसरी तपाईको लाइफलाई सोच्नु भएको छ त्यसरी नै तपाईको लाइफलाई परमेश्वरले संसारमा प्रयोग गरेर मात्रै परमेश्वर आफ्नो राज्यमा तपाईहरु मलाई फर्काउनुहुन्छ। किन भन्दा बाइबलमा साह्रो शक्तिशाली कुरा लेखेको छ, रोमी 11 अध्याय 29 पदमा साह्रो शक्तिशाली कुरा लेखेको छ। किनभने परमेश्वरको वरदान र बोलावट अटल छ, नो वन क्यान चेन्ज। तपाईको जीवनमा जुन प्रकारको स्वर्गले तय गरेर ट्याग लगाएर यो संसारमा पठाएको छ, तपाईको जीवनमा जुन प्रकारको स्वर्गले चाहिँ के भन्छ, हाम्रो पुरानो भाषामा भन्दाखेरि चाहिँ दैवले जे लेखेको छ के भन्छ, तेरो निधारमा त्यही पुरा हुन्छ भन्छ नि। सबै कुराहरू टलिकन जान्छ, तर बाइबल स्पेसिफिक भन्छ तपाईको जीवन र मेरो जीवनमा जुन प्रकारको परमेश्वरको वरदान अनि बोलावट छ, जुन कामको लागि तपाईँ चुनिनु भएको छ, जुन कामको लागि तपाईँ बोलाइनु भएको छ, त्यो कामलाई सफलता पार्नुको लागि चाहिँ परमेश्वरले तपाईको जीवनमा वरदान पनि सठिक ढंगमा तपाईले परमेश्वरले राख्नु भएको हुन्छ। सो दैट म तपाईलाई शक्तिशाली रूपमा एउटा इन्करेजिङ वर्ड बोलौं, डु नट वरी। तपाई वरिस हुनु पर्दैन। बाइबलमा हामी प्रश्न गरिन लेखेको छौं, किनभने परमेश्वरले जसलाई बोलाउनु भएको छ प्रत्येकको लागि परमेश्वरले उहाँको राज्यको काम तपाई र मेरो लागि सुम्पनु भएको छ। हामी बिना फोकटमा प्रभुको राज्यमा बोलाएको मान्छे हैन, हामी बिना फोकटमा परमेश्वरको राज्यका लागि चुनिएको मान्छे हैन। तपाई र म परमेश्वरको एउटा स्पेसिफिक कामको लागि, सायद त्यो काम त कतिले अब के भन्छ, कतिको काम चाहिँ प्रष्ट रूपमा बाहिर मान्छेले देख्छ तर कतिको काम देख्दैन। किन भन्दा बोलावट फरक फरक, परमेश्वरको वरदान फरक फरक ढाँचाको हुन्छ। हामी त प्रोपल्ट वरदान यो मात्रै ढाँचाको सोच, अगमबाडी बोल्नु, चंगाई गर्नु, आश्चर्य कर्म बोल्नु, त्यहाँदेखि वचनको गहिरो रहस्यलाई खोज्दै अरे यिनीहरू मात्रै हैन। बाइबलमा वरदान शक्तिशाली सानो सानो कुराहरुमा पनि बाइबलमा वरदानलाई तय गरेको छ। सेवा गर्ने वरदान पनि राखिएको छ। सुन्नुहोस् है,
अनि म तपाईँलाई के भन्नु भने नि शक्तिशाली रूपमा सायद तपाईँले चर्चको वेदीमा उभिएर लाइफ टाइममा एकपल्ट पनि वचन बोल्ने तपाईँले मौका पाउनु भएन, तर तपाईँलाई जिम्मा लागेको काम, तपाईँलाई जिम्मा लागेको सेवा टलको काम चाहिँ तपाईँले पूर्णतामा सक्नुभयो भने चाहिँ बाइबलमा साह्रो मजाले लेखेको छ। एक दिन परमेश्वरले एउटा उखान भन्नुभएको छ नि, कसैलाई चाहिँ बिहानको पहरमा चाहिँ खेताला आइपुगे, कोही चाहिँ घाम डुब्ने बेलामा खेताला आए, तर बाइबलमा साह्रो मजा लेखेको छ जब मालिकले ज्याला दिने बेलामा बिहान 6 बजी आउनेलाई पनि त्यति नै रुपियाँ पैसा र घाम डुब्न बेला आउने 1 घण्टामा ज्यालाको काम गरेर जानेलाई पनि त्यति नै रुपियाँ पैसा दिँदा बिहानको मान्छेले के भन्छ, तपाईँले नाइन्साफी गर्नुभयो, तपाईँले हाम्रो लागि चाहिँ यो ठिक गर्नु भएन। अनि मालिकले साह्रो प्रश्नसँग भनेको छ, तिमीलाई मैले एकै दिनको लागि बोलाएँ, मैले तिमीलाई 1 दिनको ज्याला दिएँ होइन? सुन्नेले भने यस तपाईँले मलाई दिनुभयो। हालेलुया। हाम्रो परमेश्वर बिन पक्षपात गर्नुहुन्न, कसैलाई काखाने कसैलाई पाखा चेप्नुहुन्न। तपाईँको जीवनमा परमेश्वरले राखिदिनु भएको पहिलो पल्ट तपाईँ कुन कामका लागि चुनिनु भएको छ, तपाईँ कुन कामका लागि परमेश्वरले अथवा तपाईँलाई कुन कामका लागि परमेश्वरले चुन्नु भएको छ, पहिला नम्बर तपाईँको कामलाई तपाईँले ध्यान दिनुहोस्, इनाम छोडिदिनुहोस्। हामी त प्रपल्ट इनामको पछि दौडिन्छौँ होइन, परमेश्वर दिनुभएको कामलाई पहिला पुरा गर्नुहोस्। इनाम कत्रो दिनुहुने त्यो चाहिँ उहाँको हातको कुरा हो। किनभने बाइबलमा साह्रो शक्तिशाली रूपमा लेखेको छ, अल्गोलाई होचोलाई अल्गो बनाउने परमेश्वर हुनुहुन्छ। यहाँ थुप्रो ठुल्ठुलो सेवकाई गर्नेहरूको सायद के त स्वर्गमा इनाम चाहिँ 2 चपरी माटो मात्रै छ कि 2टा खुट्टाले टेक्ने मात्रै, त्यो पनि हुन्छ नि। यहाँको कामले नि स्वर्गको इनाम तय हुँदैन। त्यसले गर्दा सबैभन्दा सुरुमा तपाईँको लाइफको एम्बिसन तपाईँले क्लियर गर्नुहोस्। हाम्रो थुप्रो पल्ट हामी यङ स्टारहरू छौँ। मैले पनि 2012 हामी डिसेम्बर 2 तारिक चाहिँ एउटा सेवकाईको ढाँचालाई सुरु गरेको मान्छे है। त्यहाँदेखि त्योभन्दा अगाडि पनि हामीले सेवकाई गर्दै थियौँ, तर 2012 देखि चाहिँ हामीले, मलाई लाग्छ मैले चाहिँ फाइनल प्रार्थना गरेको इयर चाहिँ 2011 हो कि जस्तो लाग्यो मलाई। अनि तर 2012 देखि चाहिँ हामीले एउटा सेवकाईको ढाँचामा हामीले आफ्नो जीवनलाई परिवर्तन गर्यौँ। अनि आज भन्दा 10 वर्ष अगाडि हामी पनि तपाईँ जस्तो यङ थियौँ। म त्यतिखेर लगभग 24-25 वर्षको थिएँ, आज 35 पुगेको छु म है। त्यतिखेर हाम्रो जीवनमा पनि सबै कुराको भार थियो। म घरको जेठा छोरा, अन्त घरको जेठा छोरा भएको नाताले गर्दाखेरि मेरो परिवार पनि मैले धान्नु पर्थ्यो, आमा आप्पालाई पनि मैले हेर्नुपर्ने, भाइ पढ्दै थियो, भाइलाई पनि मैले स्कुलको फीहरू दिनुपर्ने। अनि ममा अर्को प्रेसर पनि थियो, परमेश्वरको राज्य पनि थियो मभित्र 2टा लडाइँ लडिरहेको थियो, कि त संसारको काम कि त स्वर्गको काम, कि त पैसा रुपियाँमा आफ्नो जीवन ढल्काउनु पर्ने थियो कि त परमेश्वरको राज्यमा आफ्नो जीवनलाई ढल्काउनु पर्ने थियो। अनि म भित्र द्वन्द भइबस्थ्यो। अनि मलाई राम्रो थाहा छ, एक दिन मैले एउटा सिलगढीको 3 दिनको सेमिनार सकेर म घर फर्किँदा गर्दाखेरि है मैले इयरफोन लगाएको थिएँ। अन्त त्यतिखेर मैले एउटा गीत सुन्दै थिएँ, भर्खरै हाम्रो आराधक राजेश खालिङले गाउनु भएको थियो, साँच्चै नै कसैले छोए मलाई भन्ने। अनि मैले त्यो गीत सुनेर चाहिँ म फर्किँदै गर्दाखेरि चाहिँ अहिले मात्रै म बुझ्छु पवित्र आत्माले मलाई स्ट्रङली आवाज दिनु भएको रहेछ, परमेश्वर मसँग बोल्नु भएको रहेछ। त्यतिखेर हामी भन्थ्यौँ मन बोल्यो भन्थ्यौँ, खास होइन रहेछ। खास गरिकन पवित्र आत्मा तपाईँसँग भइकन बातचित गर्नु भएको रहेछ। म तपाईँलाई मेरो लाइफको सानो टेस्टमनी बताउँदैछु। तपाईँ जसले आफ्नो एम्बिसनमा गोलमाल लाइफ जिउँदै हुनुहुन्छ, यता न उताको, न घरको न घाटको। हाम्रो एउटा नेपालीमा उखान छ नि, 2 घरको कुत्ता यता न उता। तपाईँलाई म स्ट्रिक्टली भन्दैछु, किन भन्दाखेरि यही एउटा उमेर हो तपाईँले अनन्ततालाई शक्ति र सामर्थ्यमा यस संसारमा तानिकन ल्याउन सक्नुहुन्छ। यही एउटा उमेर हो तपाईँ रफ्तारको साथमा प्रभुको राज्यमा अगाडि बढ्न सक्नुहुन्छ। यही एउटा एज हो जसले चाहिँ संसारको राज्यलाई भत्ताभुङ्गे, संसारको राज्य नरकको फाटकलाई भत्ताभुङ्गे बनाइकन नरकको फाटकमा स्वर्गको राज्यलाई तपाईँले बसाउन सक्ने यही एउटा एज हो। किन भन्दा यो एजमा यु क्यान गो द लङ्गर फास्टिङ, यु क्यान गो द लङ्गर प्रेयर, यु क्यान इन्टरसेडिङ। तपाईँ यति साह्रो इन्टरसेडिङ प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ दानियलको जस्तो प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ मोसाको जस्तो प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ इजिकेलको जस्तो प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ यति साह्रो इन्टरसेडिङ प्रेयर गर्न सक्नुहुन्छ। किनभने तपाईँ लामो समयसम्म भोकै बस्न सक्नुहुन्छ, तपाईँ लामो समयसम्म प्रार्थना गर्न सक्नुहुन्छ। किनभने यो
यङ स्टेज यस्तो स्टेज हो। तपाईँ एउटा हाम्रो संसारको वैज्ञानिकहरूले पनि भन्छ तपाईँ पानी मात्रै खानुपर्छ 21 दिनसम्म तपाईँ मर्दैन भन्छ संसारको वैज्ञानिकहरूले पनि। सो तपाईँ 21 दिनसम्मको फास्टिङलाई घोषणा गरेर तपाईँ हिँड्नु भयो भने पनि पानी पिउनुहोस् 21 दिनसम्म मर्दैन भन्छ साइन्सले। अरे तपाईँ परमेश्वरको अनुग्रहभित्र, तपाईँ परमेश्वरको शक्तिभित्र, तपाईँ परमेश्वरको झन् सामर्थ्य स्वर्गदूतको वरिपरि स्वर्गदूतको बिचमा तपाईँलाई राखेर स्वर्गको प्रोटेक्सन दिन्छ तपाईँलाई। जब जब तपाईँ प्रार्थनामा जानुहुन्छ, जब जब तपाईँ फास्टमा जानुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न। सायद तपाईँको शारीरिक आँखालाई त सायद तपाईँको आत्मिक आँखाले स्वर्गदूतको पहरा देख्दैन होला, तर यु आर नट अलोन इन द स्पिरिचुअल र्याम। तपाईँ स्पिरिचुअल र्याममा एलोन हुनुहुन्न। तपाईँको वरिपरि सुरक्षाको दिवाल बोकेर स्वर्गदूत उभिएको हुन्छ। तिनीहरूले तपाईँलाई दिन अनि रातमा सुरक्षाको साँच्चै नै दिन अनि रातमा उनीहरूले तपाईँलाई सुरक्षाको प्रोटेक्सन दिन्छन्। सो यु डोन्ट ह्याभ टु वरी। एउटा जिन्दगी हो। म तपाईँलाई भनौँ यङ स्टार्सहरूलाई म भन्दैछु तपाईँको एम्बिसन पहिला क्लियर गर्नुहोस्। अरे पैसा त जसले पनि कमाउँछ, के भन्छ बाटोमा बसेर भिख माग्ले पनि एक छाक राम्रै खाइरहेको छ, हो कि न भन्नुहोस् त हजुर। तपाईँको लाइफको तपाईँलाई ग्यारेन्टी छ। आज बेलुका जसै सुत्नुहुन्छ भोलि बिहान उठ्ने तपाईँको लाइफको ग्यारेन्टी छ? Nobody, no one can give the guarantee. तपाईँ जतिसुकै बलवन्त भएर पनि भोलिको बिहानी परमेश्वरले तपाईँलाई देख्न दिनु भएन भने एभ्रिथिङ इज लस्ट। तर एकछिन तपाईँको अनन्तताको कुरा यसो विचार गर्नुहोस् त, तपाईँ अनन्ततामा कति धनी हुनुहुन्छ हजुर। तपाईँ पवित्रतामा कति धनी हुनुहुन्छ। परमेश्वरको धार्मिकताभित्र के तपाईँ लुकिनु भएको छ हजुर। परमेश्वरको पवित्रताको पोसाकले तपाईँ लटरम्मै हुनु भएको छ। पहिला यसो विचार गर्नुहोस् त तपाईँ अनन्ततामा कति धनी हुनुहुन्छ। ल शारीरिकमा त तपाईँ धनी होला, देखिने संसारमा तपाईँ धनाढ्य हुनुहुन्छ होला, देखिने संसारमा तपाईँको ब्याङ्क ब्यालेन्स राम्रो छ होला, देखिने संसारमा तपाईँको राम्रो खाँदै राम्रो लगाउँदै अब कतिको गाडी होला, कतिको राम्रो स्कुटीहरू होला। तर अनन्तता जो चाहिँ अदृश्य संसार, जुन संसार चाहिँ कहिले पनि सकिँदैन, जुन संसार चाहिँ कहिले पनि टुङ्गिँदैन, जुन संसारको अन्त कहिले पनि हुँदैन, त्यो संसारमा कति धनी हुनुहुन्छ तपाईँ, कति धन जो जम्मा गर्नुभयो। त्यही त बाइबलमा साह्रो शक्तिशाली रूपमा लेखेको छ, तिमी यदि साँच्चै धनी नै बन्छौ भने चाहिँ यहाँ नथुपाएर जहाँनिर एक दिन सकिन्छ, जहाँनिर एक दिन रित्तिन्छ, तपाईँले एक दिन सबै कुराहरू रित्तेर जान्छ। आज तपाईँमा भएको लाख रुपियाँ पैसा भोलि कसैको हातमा तपाईँले दिनुपर्ने हुन्छ। तर स्वर्गले भन्छ यदि साँच्चै तिमी धनी हुन्छ भने अनन्ततामा तिम्रो धनलाई थुपाएर जहाँ कहिले पनि सकिँदैन, कहिले पनि घट्दैन, त्यसको चाहिँ अनन्त अनन्तसम्म तपाईँले उपज गर्नु पाउनुहुन्छ। कहिले रित्तिने कुरा छैन। अनन्तताले सोच्नुहोस् त तपाईँ कति धनी हुनुहुन्छ। म तपाईँलाई भनौँ, मैले 24-25 वर्षमा परमेश्वरको राज्यमा घुँडा टेकेको मान्छे, थुप्रो कष्ट थियो। एक दिन हाम्रो घरमा नि आमाले यसो भन्यो, मेरो नेपालको आमाले, ऋण बढ्दै थियो घरमा, परमेश्वरको राज्य एकतिर म देखिरहेको छु भने घर पनि एकतिर छ। हो तपाईँ रेस्पोन्सिबल पर्सन होला घरको लागि। तर म नि परमेश्वरको वचन चाहिँ नि एउटा जिउँदो लाग्छ मलाई। अहिलेको दिनमा नि मेरो परमेश्वरको वचन म पहिला सुन्दाखेरि साह्रो अप्ठ्यारो सुन्थेँ। खास परमेश्वरको वचनले पनि ठेक्छ र जस्तो लाग्थ्यो मलाई। अरे परमेश्वरको वचनले पनि हामीलाई पाल्छ र जस्तो लाग्थ्यो मलाई। अरे परमप्रभुले पनि त्यस्तो गर्न सक्नुहुन्छ र जस्तो लाग्थ्यो। तर म तपाईँलाई भनौँ, अहिले म यो 10-11 वर्षको दौडानमा भन्न सक्छु, परमेश्वरको वचनमा यदि तपाईँले पत्याउनु भएर विश्वाससँग त्यो वचनमा उभिनु भयो भने नि त्यही वचन तपाईँको जीवनमा एक दिन देहदारी भइकन आउँछ। हालेलुया। एक दिन त्यही वचन तपाईँले देख्न थाल्नुहुन्छ। तपाईँले सुनेको वचन चाहिँ नि तपाईँको जीवनमा देह भइकन आउँछ, देखिने स्वरूपमा आउँछ। तपाईँले जे सुन्दै हुनुहुन्छ, जे पढ्दै हुनुहुन्छ नि यो दिनमा वचन, त्यही वचन चाहिँ नि तपाईँको जीवनमा देहदारी हुन्छ। एक दिन यो 1 अध्यायमा तपाईँ परमेश्वरले यसरी भन्नुभयो, आदिमा वचन परमेश्वरसँग नै, वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि त्यही वचन एक दिन देह भइकन यो संसारमा आउनुभयो। तपाईँ र मैले पढ्दै गरेको बाइबल, तपाईँ र मैले पछ्याउँदै गरेको परमेश्वर चाहिँ यति शक्तिशाली अनि सत्यको परमेश्वर हुनुहुन्छ। यदि तपाईँले यो वचनलाई पत्याउनु भएर त्यो वचनमा तपाईँ उभिन सक्नु भयो भने चाहिँ नि
तपाईँले एक दिन यसरी धन्यको बन्नुहुन्छ। मैले लिएको डिसिजन चाहिँ पक्का मैले सही निर्णय लिएछु। त्यहाँदेखि एक दिन मेरो आमाले यसो भन्नुभयो, चेतन घरको ऋण बढ्दैछ, भाइको फी बुझाउनु पर्छ, घरमा सबै कुरा हुनुहुन्छ, घरमा बिमारी हुन्छ, के हुन्छ, ऋण बढ्दैछ। त्यहाँदेखि उहाँले भन्नुभयो, चेतन म तँलाई एउटा सल्लाह दिन्छु, अब एकपल्ट फेरि विदेश छ ताकि ऋण पानी तिरिसकेपछि फेरि प्रभुको राज्यमा काम गर। मैले भने आमा म तपाईँको अगाडि दुईटा शर्त राख्छु, तपाईँ जे भन्नुहुन्छ म त्यो कुरा एकदम मान्नुको लागि तयारी छु, किनभने मेरो आमा हो है। मलाई थाहा छ तपाईँको घर तपाईँले आँखा अगाडि देख्दै हुन्छ चालचाली होइन, तपाईँको आँखाको अगाडि सबै परिस्थिति देख्दै गर्दा नि त्यो तपाईँले त्यो देख्दै गरेको परिस्थितिलाई चाहिँ नि अनदेखा गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँलाई बोल्छ त्यसले, तपाईँलाई त्यसले बार बार झकझक्याउँछ, तपाईँलाई त्यसले बार बार हल्लाउँछ। ठिकै हो, म मान्छु, तर अर्को कुरा भनौँ, तपाईँको लाइफ अदृश्य सञ्चारमा लगानी गर्दै गर्नुहोस्। यस्तो बेला पनि एक दिन नि बाइबलमा साह्रो दामी लेखेको छ, बाजुसँग 126 अध्यायको 5 पदमा तपाईँ रुँदै छर्दै हुनुहुन्छ होला। यो दिनमा यो परिस्थितिमा तपाईँले यति साह्रो स्ट्रगल गर्दै हुनुहुन्छ होला, तपाईँ यति साह्रो आँसुको साथमा स्वर्ग टाढो भएको जस्तो, स्वर्गले तपाईँको प्रार्थनालाई उत्तर नदिएको जस्तो, स्वर्गले तपाईँको प्रार्थना नसुनेको जस्तो, स्वर्ग तपाईँको आसपासमा नभएको जस्तो, स्वर्गले कुनै पनि प्रबन्ध चाँजो माझो नमिलाएको जस्तो तपाईँलाई लाग्दै होला। तर होइन, म तपाईँलाई साह्रो सरल भाषाबाट शक्तिशाली कुरा सिकाउँ, तपाईँको मुखबाट यदि तपाईँ धर्मीजन हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको पवित्रतामा सधैँभरि उभिकन पाप र अधर्मदेखिको जीवनलाई टाढो राखिकन तपाईँको जीवनको लक्ष्यलाई तपाईँले एकदमै स्ट्रेटली बनाउनु भएको छ भने चाहिँ नि तपाईँको जिब्रोबाट निक्लेको शब्द मात्रै होइन, तपाईँको मनमा विचार गरेको शब्द पनि स्वर्गले काउन्ट गरेको हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ नि हाम्रो परमेश्वर यति साह्रो के भन्छ त्यत्तिकै भनेको होइन रहेछ। हाम्रो परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर, हाम्रो परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। म तपाईँलाई एउटा साह्रो शक्तिशाली टेस्ट पनि बताउन चाहन्छु। किन भन्दाखेरि चाहिँ नि यो मैले भोगेको आजको दिन मैले तपाईँलाई वचन सायद कम्ती पल्टाउँछ होला, किन भन्दा म तपाईँलाई आजको दिन प्रेरणादायक बोल्न चाहन्छु। किन तपाईँहरू युथहरू मात्रै म देख्दैछु, अनि पास्टरबाले युथ मिटिङ भन्दै हुनुहुन्थ्यो, किनभने युथहरूले जीवनमा 90% युथहरूले अहिले नेपाली जगतको 90% युथहरूले यति साह्रो गलत निर्णय लिँदैछन्, उनीहरूको जीवनको एम्बिसन गलत हुँदैछ। अनि एक दिन त्यो गलत एम्बिसनले गर्दा चाहिँ नि तपाईँहरूको र मेरो लाइफ चाहिँ यति साह्रो डामाडोल भइकन जान्छ। त्यतिखेर चाहिँ नि तपाईँ र मैले हाम्रो लाइफलाई सम्हालि नसक्दै गर्दाखेरि सायद धेरैको जीवनमा परमेश्वरको अन्तको दिन आइपुगेको हुन्छ। तपाईँ र मेरो लाइफ यति साह्रो छरपष्ट भइसकेको हुन्छ, अनि धेरैजनाले त्यो लाइफलाई सम्हाल्नु नसक्दै गर्दाखेरि तपाईँ र म स्वर्गतिर उठाइन्छ। परमेश्वरको एम्बिसनलाई टाढोको कुरा। एक दिन म बाटोमा ब्याग बोकेर बसिरहेको थिएन, म एउटा ठाउँमा सेवाकै जानु पर्थ्यो। पहिला गाडी यस्तो थिएन अहिले नेपालको जस्तो मजाको लग्जरियसमा। पहिला गाडी झुन्डेर भिडमा च्याप्टेर काखी गनाउँदै पसिना गनाउँदै आफू त चिटिक्कै भएर हिँडे पनि छेउको साथीको है छेउमा उभिने साथीको काखी कम्ता गनाउँथ्यो है, झन्झनै भित्रको सबै निक्लेला जत्तिकै गनाउँथ्यो। अनि एक दिन खोइ कता कताबाट मेरो मनमा पनि स्ट्रङली विचार आएछ, हेर्नुहोस् है, मैले प्रयोग गरेको होइन, प्रार्थना गरेको होइन। त्यहाँदेखि म तपाईँलाई के सिकाउँदैछु भने चाहिँ नि तपाईँ धार्मिकतामा उभिएको मान्छे, तपाईँ पवित्रताभित्र लुकाएको मान्छे चाहिँ नि तपाईँको मुखबाट निक्लेको शब्द मात्रै होइन, तपाईँको विचारमा तपाईँले सोच्नु भएको कुरा पनि स्वर्गले माइन्ड गरेको हुन्छ। हालेलुया। त्यसले गर्दा तपाईँ सोच्दाखेरि पनि पवित्रतामा सोच्नुहोस्। तपाईँले बोल्दाखेरि मात्रै पवित्रतामा होइन, तपाईँको विचारमा पनि 100% लेट अस ट्राई, हामी ट्राई गरौँ पवित्रताको विचार राख्नुको लागि। त्यहाँदेखि मैले के भने मैले मनमा सोचेँ कि त्यहाँदेखि मैले सोचेको रहेछु क्या, सुन्नुहोस् है, काश मेरो बाइक भइदियो त मलाई कति सजिलो हुन्थ्यो यात्रा गर्नुको लागि भनेर सोचेको रहेछ। त्यहाँदेखि सोचेको कुरा, मैले कल्पना गरेको कुरा, मेरो विवेकमा मैले भनेको कुरा मैले बिर्सी पठाएँ। एक दिन
पास्टर केनान भुटिया भन्ने एकदमै राम्रो परमेश्वरको जन आउनु भयो हाम्रो घरमा। त्यहाँदेखि उहाँले मेरो लागि प्रार्थना गर्दै गर्दा एक दिन यसरी भन्नुभयो, ए छोरा, एक दिन त बाटोमा बसेर यसरी तैँले तेरो मनमा सोचेको रहेछस् मेरो बाइक भइदिए त कति सजिलो हुन्थ्यो होला। त्यहाँदेखि परमेश्वरले एउटा अगमबाडी शब्द मलाई दिनुभयो, ए छोरा, एक दिन अचम्म रीतिले स्वर्गले तँलाई बाइकको प्रबन्ध गर्छ। यु डोन्ट ह्याभ टु पे द क्यास, तैँले पैसा रुपियाँ तिर्नु पर्दैन। यु डोन्ट ह्याभ टु, तैँले केही कस्ट पे गर्नु पर्दैन, तर तेरो नाउँको बाइक एक दिन हुन्छ। मैले ठुलो स्वरमा आमेन प्रभु धन्यवाद भने। त्यहाँदेखि मैले मेरो दिमागको एउटा ढोकालाई परमेश्वरले खोलिदिनु भयो। सुन्नुहोस् है, के खोल्नु भयो भने त्यहाँदेखि चाहिँ मेरो दिमागमा एउटा ढोका ठ्वाङ्गै खोले। ए बोलेको कुरा मात्रै होइन, परमेश्वरले त हाम्रो समाजको भाषा पनि बुझ्नु हुँदो रहेछ, कल्पनाको भाषा पनि बुझ्नु हुँदो रहेछ। त्यसले त परमेश्वरले नयाँ नियममा एउटा शक्तिशाली कुरा कल्पनाको विचारलाई के भन्नुभयो, यदि कुनै स्त्रीलाई तिमीले गलत नजरले हेर्यौ भने मात्रै, सुन्नुहोस् है, गलत इन्टेन्सनमा तिमीले सोच्यौ भने मात्रै पनि तिमीले शारीरिक फिजिकल रूपमा सँगै सुतेर सँगै यौन कार्य गर्नु पर्दैन। तैँले अघि नै त्यो स्त्रीसँग त त्यो परपुरुषसँग तैँले व्यभिचार गरिसकेको हुन्छस्। परमेश्वर हामी समाजको भाषा पनि बुझ्नुहुन्छ। त्यही त बाइबलमा साह्रो मजाले लेखेको छ, पत्रुस 1 अध्यायको 15 पदमा, बी होली बिकज आई एम होली। अनि यहाँ छ फेरि यो 17 अध्यायमा मलाई प्रभु यीशु ख्रीष्टले त्यहाँ भन्नुभएको कुरा साह्रो मनपर्छ, मैले तिमीहरूको खातिर आफैलाई पवित्र पार्दछु। अरे प्रभु यीशु ख्रीष्ट पवित्र पार्नु पर्थ्यो? होइन। किन? उहाँ पवित्रताको चाहिँ निश्चितताको नमुना हुनुहुन्थ्यो। उहाँमा कुनै पनि खोट थिएन, किनभने उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो। तरै पनि यो 17 अध्यायमा साह्रो शक्तिशाली रूपमा स्वर्ग उठाइने बेलामा चाहिँ चेलालाई भन्नुभयो, मैले तिनीहरूको खातिर आफैलाई मैले होलीनेसमा राखेको छु। म एउटा नमुनाको सिद्धता तिमीहरूको अगाडि म झिकेन जाँदैछु। सो म तपाईँलाई भन्नु, ए यङ स्टेजहरू, बी होली, पवित्रतामा जिउन थाल्नुहोस्, पवित्रतामा हिँड्न थाल्नुहोस्, पवित्रतामा बोल्न थाल्नुहोस्, तपाईँको लाइफको एम्बिसनलाई सिधा राख्नुहोस्। एक दिन परमेश्वरको महानताको दिन तपाईँको जीवनमा आइपुग्दा तपाईँ छक्कै पर्नुहुन्छ। यस्तो पनि थियो र? हालेलुया। सायद थुप्रो ढल पलाउने कुरा तपाईँको जीवनमा आउँदैछ होला। त्यहाँदेखि मैले मेरो आमालाई भने, आमा म तपाईँको अगाडि 2टा कुरा भन्छु, त्यसमध्ये तपाईँले जे कुरा भन्नुहुन्छ आई एम रेडी टु डु द्याट। मैले भने तपाईँको छोराले सेवकाई गरेको हेर्ने इच्छा छ या त तपाईँको छोराले पैसा कमाएको हेर्ने इच्छा छ? सुन्नुहोस् है, तपाईँको लाइफमा थुप्रै स्ट्रगल होला, यङ्गस्टर्सहरूलाई। तपाईँ पढेर पनि तपाईँले जब पाउनु भएको छैन होला, तपाईँको घरमा तपाईँले फाइनेन्सियल ब्रेक थ्रु ल्याउनु सक्नु भएको छैन होला, तपाईँलाई लाग्दैला धेरैपल्ट स्टिल तपाईँको बुवा मम्मीले काम गर्दै हुनुहुन्छ होला, र तपाईँ चुप्पो लागेर घरमा बसेर चाहिँ धेरैपल्ट तपाईँलाई लाग्दै होला म त बेकाममै भएछु, म त के भन्छ एउटा युजलेस फेलो भएछु लाग्दै होला। तर म तपाईँलाई शक्तिशाली यी सबै कुरालाई बिर्सिदिनुहोस्, फर्गेट एभ्रिथिङ, अनि 2टा कुरा गर्दै जानुहोस्। तपाईँ जब जब समय पाउनुहुन्छ, नी डाउन एन्ड प्रे। जब जब समय पाउनुहुन्छ, जस्ट ओपन द योर बाइबल एन्ड रिड द वर्ड अफ गॉड। तपाईँ रोक्न थाल्नुहोस्। तपाईँ बाटोमा अन्य भाषामा परमेश्वरको राज्यमा रोक्नुहोस्, अन्य भाषामा रोक्नुहोस्, प्रार्थना गर्दै हिँड्नुहोस्। तपाईँ खाली समय कुनै पनि यात्रामा हुनुहुन्छ, तपाईँ वचन सुन्नुहोस्। तपाईँ कुनै पनि समय पाउनुहुन्छ, यदि तपाईँलाई प्रार्थना गर्ने मौका छ भने घोडा टेक्नुहोस् अनि परमेश्वरसँग समय बिताउनुहोस्। तपाईँ कुनै पनि समय पाउनुहुन्छ भने यदि तपाईँको हातमा बाइबल छ भने बाइबल पढ्नुहोस्। डोन्ट वेस्ट योर टाइम। म तपाईँलाई भनौँ, टाइम वेस्ट नगर्नुहोस्। किन भन्दा परमेश्वरको राज्यमा अब तपाईँ र म नै शक्तिको साथमा उभिन सक्नुहुन्न भने लास्ट डेजमा शैतान यति शक्तिशाली रूपमा अगाडि बढ्दैछ, यति साह्रो शैतानले मण्डलीलाई भ्रष्ट बनाइसकेको छ। यहाँ चाहिँ धेरैवटा चर्चमा पवित्र आत्मा होइन, शैतानले राज्य गर्दैछ चर्चमा। धेरैवटा चर्चको मेन ड्राइभर चाहिँ परमेश्वरको आत्मा हुनुहुन्न, शैतानले राज गरेको चर्चहरू छ। तर हामी भजन चाहिँ परमेश्वरको गाउँदैछौँ, वचन चाहिँ परमेश्वरको हुँदैछ, तर उचालिनु चाहिँ शैतान उचालिँदैछ। किन भन्दाखेरि हाम्रो
चर्चमा आत्माले भरेको मान्छेहरू, हाम्रो चर्चमा परमेश्वरको सामर्थ्य अभिषेकले भरेको मान्छेहरू नभएको कारणले गर्दाखेरि चाहिँ गीत चाहिँ परमेश्वरको तर महिमा चाहिँ शैतानलाई पुग्दैछ, भजन चाहिँ परमेश्वरको गाउँदैछौँ तर महिमित चाहिँ शैतान बन्दैछ। किन भन्दा आत्माले नभरेको कारणले गर्दाखेरि चाहिँ आज मण्डली चाहिँ मण्डलीको ड्राइभर को थाहै छैन खास। किन भन्दाखेरि याद छ, न त पहिलो पुस्ताले त्यो परमेश्वरको शक्तिलाई खोज्नु सके, न त सेकेन्ड पुस्ताले खोज्ने कोसिस गर्दैछ। हामीले हाम्रो एम्बिसन, म नानीहरूलाई पढेर प्रभुको राज्यको सेवा गर्नुपर्छ भने कहीँ पनि सुन्दैन। के भन्छ, खालि पढिस् भनेपछि राम्रो जब पाउँछस्, पढिस् भनेपछि राम्रो यस्तो हुन्छस्, राम्रो पढ। अलिक पैसा हुनेले डक्टर पढाउँछ, इन्जिनियर पढाउँछ, अलिक पैसा नहुनेहरूले म्यानेजमेन्ट पढ्छ है, +2 सम्म साइन्स गर्छ, त्यहाँदेखि ब्याचलरसम्म साइन्स गर्छ। अलिकति दिमाग हुनेले त्यहाँदेखि के गर्छ, ब्याचलर गरेर +2 मा भए पनि जब पाउँछस्। प्राइभेट स्कुलतिर पनि तैँले साइन्सको अहिले साह्रो स्कोप छ, जब पाउँछस् अनि तैँले परिवार राम्रो पाल्छस्, मलाई हेर्छस्। मेरो कान्छा भाइ छ, मैले मेरो भाइले अहिले BSc सेकेन्ड इयरको एक्जाम दिइसक्यो, उसले साइन्स पढ्दैछ। अनि उसले के भनेछ भने म मास्टर चाहिँ गर्छु अनि म डक्टर चाहिँ चेष्टा गर्छु पढ्ने, साइन्सबाट चाहिँ म PhD गर्छु। मैले नि पढ, तर तिमीलाई मेरो एउटा चुनौती छ, पढेर चाहिँ नि तिमीले संसारको राज्य भन्दा पनि परमेश्वरको राज्य तिमीले प्रचार गर्नुपर्छ। अरे नाति, पढेर पैसा त जसले पनि कमाउँछ, पैसै कमाउनु पर्यो नि तपाईँ पढ्नु पनि पर्दैन हौ हजुर। मान्छे लखपति त्यत्तिकै हुन्छ खास। तपाईँ हार्डवर्क मात्रै गर्दै जानुहोस् त, सजिलै लखपति हुन्छ। आज के पढ्नेले मात्रै पैसा कमाएको छ र? नपढ्ने धनी छैनन् र? नेपालको बिजनेसम्यान त सबै 8 क्लास फेल मात्रै देख्छु म है। हाम्रो पत्रीको ठुलो बिजनेसम्यानहरू कोही नपढेका छन्, राम्रो लेख्नु नजान्नेहरू पनि टप बिजनेसम्यान छन् पत्रीमा है। म पत्रीको कुरा किन भन्दाखेरि मेरो भेना पनि बिजनेसम्यान हुन्छ, वान अफ द सक्सेसफुल बिजनेसम्यान पत्रीमा हुनुहुन्छ। तर हाम्रो भेनाले पनि SLC पनि लेखेन बुढोले, तर पनि अहिले वान अफ द अब पत्रीको राम्रो व्यापारीहरू मध्येमा हाम्रो भेना पनि छ। नपढ्नेले पनि पैसा कमाउँछ। तर मेरो भाइलाई भन्छ, भाइ तिमीले पढ, तर तिमी पढेर चाहिँ परमेश्वरको राज्यलाई प्रचार गर्नुपर्छ। किन तिम्रो लेभललाई सजिलै प्रचार गर्न सक्छौ। तिमी जति पढेका छौ, अहिले म साइन्सको ब्याचलर सकेको मान्छेलाई गएर प्रचार गर्नु गयो भने म हुस्स हुन्छु। हो किन भन्नुहोस् त, म डम हुन्छ खास। उसले नै मलाई उल्लीबिल्ली बनाउँछ, किन म त्योमा पढेको छैन। तर मेरो भाइ आकाशले ब्याचलर सक्न लागेको छ, अब सेकेन्ड इयर छ, उसले अब साइन्स पढेको मान्छेलाई साइन्टिफिक वेमा परमेश्वरको राज्य सजिलै प्रचार गर्न सक्छ, साइन्टिफिक वेमा परमेश्वरको राज्यलाई सजिलै बुझाउन सक्छ। त्यसले गर्दा तपाईँ जो पढेको व्यक्ति छ, म तपाईँलाई सल्युट गर्छु पढ्नु सके, तर त्यो भन्दा पनि अझै धेरै चाहिँ तपाईँको एम्बिसनलाई क्लियर गर्नुहोस्। वाट यु विल डु आफ्टर फिनिश योर स्टडी। कि 15,000 को जबमा झन्डै बस्नु हुने? म त जब गएको है प्रिया हैन, ब्याग बोकेर पर्स बोकेर बाइकको चाबी घुमाउँदै गर्दै, हो डियर गएको है जब। कति हजार? 15-20 हजार गर्ने कि यस्तो धनको स्रोतसँग जोडिन्छ चाहिँ कहिले पनि सकिँदैन। जुन दिन स्वर्गले तपाईले मेरो लागि प्रबन्ध गरेको दिनमा पुग्छौँ। एक दिन डाक्टर DJS दिनाकरणको एउटा टेस्टमनी मैले सुन्दै थिएँ युट्युबमा, मलाई साह्रो मजा लाग्यो। 6 वर्षसम्म चाहिँ यस्तो प्रभुको राज्यमा उहाँले जिउनु भएछ। ट्रेनको पट्टीमा हाम फाल्न जाँदै गरेको उहाँको एकजना आफन्त चाहिँ पुलिसमा काम गरेको मान्छे टिपेर ल्याएर चाहिँ ग्रहण गराएको मान्छे। सुन्नुहोस्, उहाँले पनि फ्रस्ट्रेसन भएर +2 साइन्स सकेर फ्रस्ट्रेसन भएर उहाँ चाहिँ ट्रेनको पट्टीमा मर्नुको लागि चाहिँ लाइफदेखि साह्रो धोका खाएर, लाइफ चाहिँ अब उहाँले चाहिँ केही पनि सोच्नु भएन, केही पनि देख्नु भएन अरे। उहाँले साह्रो मजाले भन्नुहुन्छ, मैले सबै कुरा अँध्यारै मात्रै देखेँ, मैले पढेँ तर जब भेटिनँ, मेरो परिवार एकातिर देखेँ। त्यहाँदेखि मैले लाइफमा यति साह्रो डिप्रेसनले मलाई छोप्यो, त्यहाँदेखि मैले चाहिँ सिधै मेरो जिन्दगी सक्छु भनेर गएको।
आज थुप्रोले तपाईँ पढ्नु भएको छ होला, तपाईँले गुड स्किलफुल हुनुहुन्छ होला, तर डोन्ट वरी। तपाईँले पढ्दै गर्नु भएको, तपाईँले सेवाकाईमा खुट्टा टेक्दै गर्नु भएको, तपाईँले सुन्दै गर्नु भएको परमप्रभु परमेश्वर चाहिँ यति साह्रो मजाको हुनुहुन्छ। तपाईँलाई नि तपाईँको एक दिन एम्बिसनमा सक्सेसफुल पनि बनाउनुहुन्छ भने तपाईँलाई नि परमेश्वरको आत्माको शक्तिले पनि बनाउनुहुन्छ। तपाईँ फिजिकली पनि सक्सेस हुनुहुन्छ, तपाईँ स्पिरिचुअली पनि सक्सेस हुनुहुन्छ इफ यु फलो द लर्ड अफ वे। तपाईँ यदि परमेश्वरको बाटोलाई पछ्याउनु भने तपाईँ दुईटै कुरामा परमेश्वर सक्सेस बनाएको पनि मैले देखेको छु। सो डोन्ट वरी। एक दुई दिन तपाईँले केही पनि देख्नु भएन भन्दैमा डोन्ट फिल द सो डिप्रेस फिल नगर्नुहोस्। अझै यो समय तपाईँले बुझ्नुहोस्, लर्ड दिस इज द टाइम टु प्रेज योर द नेम, दिस इज द टाइम टु वर्शिप योर द नेम। तपाईँले सायद केही समय तपाईँले केही पनि देख्नु भएको छैन होला, अहिले पेन्डेमिक छ, तपाईँ घरको कोठामा हुनुहुन्छ, सायद थुप्रो परिस्थितिले तपाईँलाई मिचेको होला। तपाईँलाई म भनौँ, यो समय तपाईँ आत्मामा अझै शक्तिशाली बन्ने, यो समय तपाईँको वचनको गहिराईमा जाने अनि आत्माको उचाइलाई थाहा गर्ने। एक दिन परमेश्वर तपाईँलाई दायाँ बायाँ फिजाउनुहुन्छ। एक दिन तपाईँको जीवनबाट परमेश्वरले आफ्नो पण्डाललाई यसरी थन्काउनुहुन्छ अनि तपाईँलाई छक्कै लाग्छ, अरे मेरो जीवनबाट पनि परमेश्वरले यस्तो कुरा गर्नु सक्नु हुँदो रहेछ। यो समय तपाईँ कसरी पेन्डेमिक बिताउँदै हुन्छ मलाई थाहा छैन, तर म नेपालको पेन्डेमिकमा चाहिँ नि म दिनमा कम्तीमा पनि 6 घन्टा 5 घन्टा चाहिँ कन्टिन्युसली बस्थेँ, परमेश्वरसँग बस्थेँ, प्रार्थना गर्थेँ, स्टडीमा जान्थेँ। त्यहाँदेखि मलाई लाग्थ्यो म झन् मजा लाग्यो, झन् मजा लाग्यो। पेन्डेमिकभरि म बसी मैले थुप्रो सन्तहरूको वचनलाई सुने, थुप्रो क्लासेसहरूमा एटेन्ड गरेँ अनि मैले बिस्तारै मेरो जीवनको बेसलाई बसेँ। हाम्रो नेपालमा पनि 3 महिना यस्तो पेन्डेमिक भयो, घरदेखि बाहिर खुट्टा पनि निकाल्नु नपाउने। तपाईँ पेन्डेमिकमा के गर्दै हुनुहुन्छ? अनि डिजेस दिनाकरणले यसरी भन्नुहुन्छ, 6 वर्षसम्म यति साह्रो परमप्रभुको राज्यमा उहाँले खोज्नु भएछ। त्यहाँदेखि 6 वर्ष बिते पछाडि चाहिँ एक दिन चाहिँ नि परमप्रभु परमेश्वर उभिनु भयो पुत्र यीशु ख्रीष्ट उहाँको अगाडि। त्यहाँदेखि उहाँले भन्नुभयो, प्रभु यीशु ख्रीष्टलाई, डिजेस आज म तँलाई एउटा कुरा सुनाउनुको लागि आएको। मैले 6 वर्षसम्म तँलाई टेस्टेड गरेँ, त पैसा रुपियाँमा कति इमान्दार छस् मैले हेरिबसेँ, त कतिको डगमगाउँछस् मैले हेरिबसेँ, त दायाँ बायाँ गर्छस् कि गर्दैनस् परिस्थितिको बिचमा हिँड्दाखेरि मैले हेरिबसेँ, त हल्लिन्छस् कि हल्लिँदैनस् परिस्थितिले तँलाई हल्लाउन सक्छ कि सक्दैन मैले हेरिबसेँ। किन भन्दाखेरि चाहिँ तेरो आउने जीवनको आशिष चाहिँ यति ज्यादा छ तैँले सोचेर पनि सक्दैनस्। तेरो जीवनमा मैले यसरी सोचेको छु, शारीरिक धन दौलत पनि यसरी सोचेको छु, तैँले कल्पना पनि गरेको छैनस्। त्यसले गर्दा म तँलाई टेस्टेड गर्दैछु, त कतिको इमान्दारको साथमा त हिँड्छस्, त कति इमान्दारको साथमा त जिउँछस् भनेर आजदेखि उपरान्त हेर, तेरो जीवनमा म अब स्वर्गको द्वारलाई खोल्दैछु अनि तेरो जीवनमा चाहिने फिजिकल ब्लेसिङ पनि म तेरो जीवनमा पठाउँदैछु भनेर पुत्र यीशु ख्रीष्ट जानु भएछ। त्यहाँदेखि उहाँले एउटा टेस्टनी भन्नुहुन्छ, फ्रम वेयर आई डोन्ट नो, कहाँबाट पैसा रुपियाँ आयो मलाई थाहा छैन, तर मेरो एकाउन्टमा यति साह्रो पैसा रुपियाँ आएर कहाँदेखि आयो मलाई अहिले पनि थाहा छैन, कसले डिपोजिट गरेर मलाई कसैले पनि कल गरेन। अब म तपाईँलाई भनौँ, तपाईँको एम्बिसन चाहिँ सिधा राख्नुहोस्, तपाईँको लक्ष्यलाई सिधा बनाउनुहोस्। हल्लाउने कुराहरू थुप्रो छ। अरे बाइबलको हिरो छलाई पनि हेर्नुहोस् त, सबैको परिवार थियो, सबैको बालबच्चा थियो, तर पनि उनीहरूको बालबच्चा हुँदा हुँदै पनि बाइबलमा साह्रो शक्तिशाली कुरा के लेखेको छ, दे वक विथ द गड लेखेको छ। फेरि हालेलुया, दे वक विथ द गड। अब्राहम वक विथ द गड, हनोक वक विथ द गड, मोसा वक विथ द गड, नोआ वक विथ द गड, अरे इजरायल वक विथ द गड। They walk with the God. सुने हैन, देखे हैन, they walk, सँगै हिँडे। walk भनेको चाहिँ नि सँगै हो नि त, हो कि न भन्नुहोस् त, सँगै। यस्तो हैन एकजना चाहिँ देखिने अर्को नदेखिने हैन, सँगै भन्नुको कारण के हो, सँगै जोडी सँगै हात बाँधेर हामी कतिपल्ट
है। नेपालमा साह्रो मजा आउँछ। यहाँ चाहिँ केटा केटा केटी केटी हात बाँधेर हिँड्नु हुँदैन रहेछ, यहाँ चाहिँ अर्कै सम्झिँदो रहेछ, गे सम्झिँदो रहेछ। यहाँ अप्ठ्यारो रहेछ संसार। बाइकमा केटा केटा पनि हिँड्नु हुँदैन रहेछ, यहाँ अप्ठ्यारो सम्झिँदो रहेछ संसारले। एक दिन एकजना मेरो छिमेकी दाजु यत्रो बाइक छ है, अन्त यत्रो बाइक लगाए कति भनेको नयाँमा त चेतन भाइ यहाँ US डलरै अन्त 15-16 हजार भन्यो। नेपालको चाहिँ यहाँको कन्भर्ट गर्यो भने 20 लाख रहेछ। हो त हुँ गर्ने बाइक लिएर आयो। अनि मैले भने एकछिन चढ्नुहोस् न तपाईँलाई म घुम्नु जाउँ भनेको, कहाँ चेतन भाइ हिँड्नु हुँदैन नि केटा केटा भन्छ। कुरै बुझ्दिन। अरे अब कहिले सुनेको राम्रो कुरा बुझ्नु अन्त किन भने यहाँ त अर्कै सम्झिन्छ नि भाइ, केटा केटा बाइकमा हिँड्नै हुँदैन। तपाईँले यसो विचार गर्नुहोस् त, कहिले बाइकमा केटा केटा कहिले हिँड्दैन, केटी केटी कहिले हिँड्दैन भन्छ। अनि मैले के सम्झिन्छ अन्त, एकछिन चढ्नुहोस् यसो घुमौँ न अन्त भन्छु म है, हाम्रो कोलोनी त घुम्दा भयो नि त भन्छ। होइन नघुमौँ भाइ, यहाँ मान्छेलाई अर्कै सम्झिन्छ भन्छ। फेरि उल्टो संसार। यहाँ केटी केटी हातसम्म हिँड्यो कि सक्यो त्यहाँदेखि। समथिङ इज समथिङ समथिङ बुझिहाल्छ है। अचम्मै लाग्दो संसार यहाँनिर। नेपालमा आमा दिदी बहिनी हातसम्म र बच्चा पुरा घुम्दै गरेको हुन्छ होइन, कस्तो चासन भन्दै। तपाईँ बाइ द वे यता आउनुभयो भने चाहिँ कृपा गरिकन हातसम्मले बानीलाई चेन्ज गरेर मात्रै आउनुहोस्। बरु केटासँग हातसम्म हिँड्नुहोस्, केही माइन्ड गर्दैन। केटासँग अङ्गालै मारेर हिँड्नुहोस्, डजन्ट म्याटर, केही वास्ता छैन। केटीलाई काँधमा बोकेर हिँड्यो भने पनि डजन्ट म्याटर, मान्छेले यादै गर्दैन। यो संसार यति भ्रष्ट भएको रहेछ यहाँको। कपडा नि तपाईँ कता कता टेलिस्कोप लगाएर खोज्नुपर्छ, कसैको शरीरमा कपडा कता छ हौ कपडा भनेर। कसैले कसैलाई वास्तै छैन। यहाँ नि कसैले कसैलाई छुनु पनि पाउँदैन, यहाँ कसैले कसैलाई कराउनु पनि पाउँदैन। बोल्दाखेरि एकदमै हाइली रेस्पेक्टफुल बोल्नुपर्छ, उनीहरूले पनि रेस्पेक्टफुल्ली बोलाउँछ। तर कस्तो लगायो के लगायो याद गर्नु हुँदैन। जुत्ता एउटामा कालो खुट्टामा अर्को खुट्टाको सेतो जुत्ता पनि याद गर्नु हुँदैन। हामी हेरेर हाँस्नु हुँदैन, नदेखे जस्तो गरेर हिँड्नु पर्छ आफ्नै तालमा है। यहाँ एउटा खुट्टामा कालो मच्चा अर्को खुट्टामा सेतो मच्चा लगाइराखेर हिँड्नुपर्छ, केही मतलब हुँदैन, केही मतलब हुँदैन। बाइबलले भन्छ दे वक विथ द गॉड, दे वक, दे आर नट जस्ट फेल, दे आर नट सी द भिजन्स। सुन्नुहोस् है, यिनीहरू पनि यङ स्टार्सहरू थिए। हनोक हेर्नुहोस्, बाइबलले के भन्छ, 65 वर्षमा चाहिँ हनोकले मतुसेला जन्माए। हनोकसँग श्रीमती थियो, हनोकसँग नानी थियो, हनोकको परिस्थिति थियो, हनोकको सबै कुरा थियो। तर 65 वर्षमा हनोकले एउटा डिसिजन जीवनमा ल्याए, म अब परमेश्वरलाई खोज्न सुरु गर्छु, म परमेश्वरलाई अब शोक गर्न सुरु गर्छु। हनोकले यसो भनेर सुरुवात मिनिस्ट्री गरे जस्तो मलाई लाग्दैन। आई वक विथ द गॉड भनेर मिनिस्ट्री सुरु गरेको होइन हनोकले। हनोकले परमेश्वरलाई म देख्छु भनेर होइन, हनोकले परमेश्वरलाई म सुन्छु भनेर होइन, परमेश्वरलाई उसले खोज्न सुरु गरे। परमेश्वरसँग स्वर्गको राज्यलाई मेडिटेसन गर्न सुरु गरे, स्वर्गको राज्यलाई पर्खन सुरु गरे, स्वर्गको राज्यलाई खोज्न सुरु गरे। परिस्थिति छ, नानी छ, श्रीमती छ, साँच्चै नै अभाव छ, घटी छ, कमी छ, तर पनि हनोकले एउटा डिसाइड गरे, आई विल वेट द माय लर्ड जीसस, म मेरो परमेश्वरलाई पर्खन्छु। अरे सबैको परिवार थियो हो कि न भन्नुहोस् त। लु अब्राम त धनी थियो अरे, ल म बुझेँ ल, धनी, ल उसलाई त प्रशस्तै थियो अरे। तर हनोक त बाइबलमा धनी लेख्दैन नि त हौ हजुर। बाइबलमा हनोक त धनी थियो भन्दैन त अन्त। मुसा हेर्नुहोस् त,
मसँग के थियो, परिवार थियो, बाल बच्चा थियो, नानी त्यो बिचारा बाल बच्चा पनि पछि स्याहार्नु नसकेर चाहिँ ससुरालीमा थुपारी राखे मसाले। ल है बाजे ससुरामा स्याहार्दै गर्नुहोस्। तपाईँ जुन दिनदेखि परमेश्वरको राज्यमा बढ्नु सुरु गर्नुहुन्छ नि, तपाईँले शरीरको कतिवटा क्षेत्रहरू चाहिँ तपाईँले त्याग्न सुरु गर्नुपर्ने हुन्छ। दिस इज द वे अफ लाइफ। अरे बाइबलको हिरोजहरू एभ्रीबडी इज यङ स्टार, कति बुढो। अहिले हाम्रो के छ भनाइ, अहिले कमाउने उमेर हो। जसले पनि त्यसरी सिकायो यो उमेर कमाउने हो। अनि बुढेसकालमा लट्ठी टेक्दै भास्टिङ बस्नु सक्दैन, 2 मिनट प्रार्थनामा ढाड दुख्छ, अनि त्यो उमेर चाहिँ परमेश्वरको राज्यको हो। म भनौँ तपाईँलाई, तपाईँ यो उमेरमा जीवन अगाडि गर्नुहोस्, त्यो उमेरमा तपाईँलाई परमेश्वरले सन्तको अनौटिङ दिनुहुन्छ। अनौटिङ अफ सेन्स। यो उमेरमा परमेश्वरको राज्य खोज्न सुरु गर्नुहोस् न। त्यो उमेरमा दिए तपाईँ उभिँदाखेरि मान्छेले आशिष पाउन थाल्छ। मलाई साह्रो मनपर्छ। यहाँ चाहिँ एउटा स्पेसल ऱ्याम हुँदो रहेछ, जुन ऱ्याम चाहिँ नि तपाईँ बोल्नु पर्दैन, तपाईले आमा वचन प्रचार एकदम तपाईँलाई भेटेर टाउकोमा हात राखेर प्रभु यो भन्नु पर्दैन। तपाईँ उसको छेउमा बसिदिनु मात्रै पर्छ कि ऊ आफै आशिषित हुन्छ। मलाई यो अनौटिङ मन पर्छ। हालेलुया। मलाई यो अनौटिङ म खोज्दैछु। यो दिन बोल्नु नपरोस् न है। तपाईँले यस्तो व्यक्ति थुप्रै देख्नु भएको छ होला। उहाँको छेउमा बस्दाखेरि पनि तपाईँ बिस्तारै एउटा जोए जस्तो भएको, उहाँको अनुहार हेर्दै गर्दाखेरि नै तपाईँको मुहारमा बिस्तारै हाँसोहरू सुरु हुन्छ। उहाँलाई देख्दै गर्दा तपाईँ बिस्तारै तपाईँको पीडा, तपाईँको चिन्ता सबै कुरो भोलि पठाएर तपाईँ एक खालको जोयफुल मोमेन्टमा हराउनुहुन्छ। तपाईँले त्यस्तो व्यक्तिहरू भेट्नु भएको छ? छैन भने एकजना सिलगढीकै मान्छेको नाम तपाईँ पूर्णिमा प्रधानकोमा जानुहोस्। उहाँहरू त्यो लेभलमा आइसक्नुभयो। पास्टर ध्रुवहरू त्यो लेभलमा आइसक्नुभयो। उहाँको प्रेजेन्समा चाहिँ नि तपाईँले मेरो जीवनमा आनन्द आउँछ। उहाँको उपस्थिति, शारीरिक उपस्थितिमा नि तपाईँहरूमा एक खालको परमेश्वरको ग्लोरी भित्र छिरेको जस्तो महसुस हुन्छ। अनि यिनीहरूले पनि यात्रा, बाइबलको हिरोजहरूले पनि यात्रा सुरु गर्दा चाहिँ यस्तो हुन्छ भनेर सुरु गरेको थिएन। म एक दिन यो लेभलमा पुग्छु भनेर सुरु गरेको थिएन। यिनीहरूले जस्ट परमेश्वरलाई खोज्न सुरु गरे। खोइ के भयो, एक दिन को नि हनोकलाई छोरा जन्माएर अन्तिम मतुसेला छोरा जन्मा, खोइ के भयो के भयो बुढो मान्छेलाई त चुकु लगाउन थाल्यो घोटाको। बुढी डोन्ट डिस्टर्ब, जङ्गल पस्नु थाल्यो होला, नखोज्नु है मलाई। म जबसम्म आउँदिनँ नखोज्नु, म हराउँदिनँ। मलाई मेरो घरको ठेगाना राम्रो थाहा छ। यहाँ तिमीलाई पुग्ने महिना दिनको सातो सामला मैले राख्दैछु। लु म गएँ। जङ्गल पस्नु थाल्यो होला, एकान्त ठाउँतिर समय बिताउन थाल्यो होला, मेडिटेसनमा जानु थाल्यो होला, खोज्नु थाल्यो। त्यही त दाउदले भन्छ नि, परम प्रभु चाहिँ चट्टानको मोह भन्दा पनि ठेसिलो हुनुहुन्छ। एक दिन खोज्यो मजा लाग्यो, 2 साल खोज्यो, 3 साल खोज्यो, 4 साल खोज्यो, थाहा छैन कति सालदेखि हि वक विथ द गड, थाहा छैन। ऊ 65 वर्षमा हि वक विथ द गड मलाई पक्का पनि लाग्दैन, किनभने इट विल टेक टाइम। उसको शरीर पनि पूर्णतामा ढल्किनु पर्छ, किनभने परमेश्वरको उचाइमा बढ्नु पर्छ। पहिला परमेश्वरको सँग हिँड्ने व्यक्तिहरू। त्यही त बाइबलले भन्छ नि, बेला बेला कत नाप्नु है, तिमीहरू बढ्दैछ कि छैन भनेर पावलले लेख्छ नि। तिमीहरू परमप्रभुमा पुत्र यीशु ख्रीष्टमा हुर्किँदैछ कि छैन, तिमीहरू कत नाप्नु। 65 वर्षमै ऊ चाहिँ हनोक परमेश्वरसँग हिँडेको जस्तो मलाई लाग्दैन। इट विल टेक टाइम, बट वान डे यस्तो आयो, स्वर्गको परमेश्वर डल्लै उत्रनु भयो हनोकको अगाडि मलाई लाग्छ। अनि हनोकलाई एउटा सम्बोधन दिनुभयो होला, माई फ्रेन्ड हनोक। हालेलुया। बाइबलको नि परमेश्वरको उपमाहरू मलाई साह्रो मजा लाग्छ। अनि मलाई स्वर्ग कस्तो छ थाहा छैन, किनभने मैले अहिलेसम्म स्वर्ग देखेको छैन। मैले मेरो यीशु ख्रीष्ट अहिलेसम्म देखेको छैन। तर एक दिन मेरो चाहना छ, म मर्नुभन्दा अगाडि आई वान्ट टु सी द लर्ड जीसस।
I want to see the heavens. मलाई हेल नदेखे पनि हुन्छ। हेल त बाइबलमा प्रशस्तै छ भनेको। किन हेल देखि बस्नु? हेल त खेदाउने कुरा, देख्ने कुरा होइन। हेल देखेर के चाहिँ हुन्छ र डराउँछ मात्रै मान्छे। छ्या, त्यस्तो के हेर्नु डरलाग्दो कुरा। हेभन देख्नुपर्छ, हेल आफै टालिन्छ घाँस। हालेलुया। सजिलो भाषा मेरो त। के हेरिबस्नु हेल हेरेर, होइन? बाइबलमा हेलको प्रशस्त वर्णन गरेको छ है। कस्तो जान्छ स्वर्ग, कस्तो जान्छ नरक। म जाने ठाउँ पो हेर्नुपर्छ त, मेरो कति छ इना भनेकन हो किन भन्नुहोस् त? मेरो अनन्तताको घर पो हेर्नुपर्छ त, कति छ भनेर। मैले अहिलेसम्म प्रभु यीशु ख्रीष्टलाई देख्ने प्रिभिलेज भएको छैन, तर वान डे आई विल सी द जीसस। आई विल सी। मेरो शरीरको आँखा बन्द हुनुभन्दा अगाडि, आत्मा दिनु भनेको आत्मा फर्किनु भन्दा अगाडि, वान डे एकै पिलिक भए पनि आउन सी द लर्ड जीसस। द्याट इज माई एम्बिसन। मेरो जीवनबाट अगमबाडीको नदी निक्लेर ननिक्लेर आई डोन्ट माइन्ड। मेरो जीवनबाट मरेको मुद्दा उठ्ला नउठ्ला आई डोन्ट माइन्ड। मेरो म हिँड्दाखेरि चिन्ह चमत्कार आश्चर्य कर्म होला नहोला आई डोन्ट माइन्ड। म बोल्दाखेरि के भन्छ रहस्यको कुरा बताउला नबताउला आई डोन्ट माइन्ड। तर माई एम्बिसन वान डे बिफोर आई डाई आई वान्ट टु सी द लर्ड जीसस। मलाई हेर्ने इच्छा छ। मान्छे अहिले नि आमामा दान प्रदानका पछि दौडेको देख्दा म अचम्मै लाग्छ। आँपको रुख रोप्नुहोस् न, एक दिन आँप लटरमै फल्न सुरु गर्छ। तपाईँ त्यसले गर्दाखेरि आँपको बिरुवा किनेर रोप्न सुरु गर्नुहोस् न, एक दिन आँपले तपाईँले खाइ नसक्ने तपाईँको बारीमा फल्छ। किनेर कहिले सक्नुहुन्छ? एक दिन पैसा हुँदैन। तपाईँको कोरेसा बारीमा आँप रोप्नुहोस् त, एक दिन त आँपको बिरुवा बढेर चाहिँ लटरमै फल फलाउँछ। त्यहाँदेखि तपाईँले एउटा कुरा भन्नुहुन्छ, ल आँप किन्ने भाउ है, आँप छ है 50 रुपियाँ किलो। हामी आँप चाहिँ यति साह्रो मन परायौँ अनि आँप चाहिँ किनेर ल्यायौँ एकछिन मात्रै। तपाईँले किनेको आँप एकदिन सकिन्छ, तर तपाईँको बोटको आँप चाहिँ यस्तो साह्रो लटरम हुन्छ तपाईँले खान पनि सक्दैन, किनभने हामी खेतीमा काम गरेको मान्छे। हनोकलाई एक दिन प्रभु यीशु ख्रीष्टले परमेश्वर उभिनु भयो। मलाई थाहा छैन, मैले तपाईँलाई एउटा चाहिँ गतिलो कुरा के बताउन आँटेको छु भने चाहिँ नि, यो टाइटल्सहरू यति साह्रो मलाई मनपर्छ। परमेश्वरले कसैलाई यसरी भन्नुभयो, म अगमवक्ताहरू जस्तो मोसालाई चिन्दिनँ, म अरू मान्छे जस्तो मोसालाई, म मोसालाई चाहिँ नि यसरी चिन्छु जसरी एउटा मित्रले अर्को मित्रलाई चिन्छ, म मोसालाई त्यो दर्जा दिन्छु। मलाई थाहा छैन, तर मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ। परमेश्वरले के भन्नुभयो, थुप्रो हिरोजलाई के भन्नुभयो, कसैलाई मेरो हृदय अनुसारको मान्छे भन्नुभयो, कसैलाई मेरो मित्र भन्नुभयो, कसैलाई म यसरी चिन्छु भन्नुभयो। मलाई थाहा छैन स्वर्गमा पुत्र यीशु ख्रीष्टले परमेश्वरको मित्रलाई कसरी आदर गर्नुहुन्छ। यो चाहिँ मलाई एउटा मिस्ट्रियस लागेको छ। मलाई बेला बेला सम्झिन्छ कि मोसाहरूलाई चाहिँ नि पुत्र यीशु ख्रीष्टले पनि रेस्पेक्ट गर्नुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। सुन्नुहोस् है, किन भन्दा चाहिँ मोसा चाहिँ कसको साथी भन्दा चाहिँ परमेश्वरको हो नि त। जस्तै प्रयास भाइ र म चाहिँ साथी सुन्नुहोस् है, हाम्रो प्रयास भाइ र म साथी हो भने प्रयास भाइको छोराले मलाई के भन्छ, अङ्कल भन्छ। ल सम्झिनुहोस्, प्रयास भाइ एकछिनको लागि परमेश्वरको स्थानमा, प्रयास भाइको छोरा चाहिँ पुत्रत्वको स्थानमा हुनुहुन्छ भने म प्रयास भाइको साथी भयो भने पुत्र यीशु ख्रीष्टले मलाई कसरी सम्बोधन गर्नुहुन्छ होला? मलाई त्यो मन पर्छ क्या, एकपल्ट त्यो मलाई जान्ने इच्छा छ। हालेलुया। ओ त्यतिकै हिरोजहरू भएको होइन, त्यतिकै स्वर्गले टाइटल दिएको जस्तो मलाई लाग्दैन। हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौ हामी, फर्किजानु छ एक दिन बादलमा ख्रीष्टसँगै। मलाई थाहा छैन पुत्र यीशु ख्रीष्टले मोसालाई के भन्नुहुन्छ, हनोकलाई के भन्नुहुन्छ, अब्राहमलाई के भन्नुहुन्छ, दाउदलाई के भन्नुहुन्छ। म
तर एउटा क्वेसन मलाई लागिबस्छ, किन भन्दाखेरि चाहिँ बाइबलमा के भनेछ भने चाहिँ नि बाइबलको हिरोजहरू भन्दा अगाडि नै म थिएँ, अब्राहम हुनुभन्दा अगाडि नै म थिएँ भन्नुहुन्छ। तर अब्राहमलाई परमेश्वरले मित्र भन्ने एउटा सम्बन्ध दिनुभयो। अब बाबुको मित्रलाई चाहिँ छोराले चाहिँ के भन्छ भनेको चाहिँ मलाई साह्रो कौतूहलता लाग्छ है। यति ठुल्ठुलो ओदा हामी स्वर्गलाई दिएको छ, तपाईँ र म तपाईँलाई भनौँ, तपाईँ मृत्यु हुनुभन्दा अगाडि एउटा म तपाईँलाई इन्करेजिङ वर्ड बोलौँ, एउटा टाइटल त जितेर जाउँ हामी, केही न केही टाइटल, अरू सबै नसके पनि यहाँनिर लेखेको छ नि, हामी आउँदा मत्ती 24 अध्यायमा एउटा टाइटल त जितेर जाउँ। ल ठुल्ठुलो टाइटल सक्यौँ न त हामीले जित्नुको लागि। ल वी आर नट अ फ्रेन्ड अफ जिजस, हामी यीशुको साथी बन्न सक्यौँ न अरे। वी आर नट अ सेन्स, हामी सेन्स बन्न सक्यौँ न अरे। ल वी आर नट अ के भन्छ त्यो त के टाइटल छ नयाँ नियममा, त्यो जित्न सक्यौँ न अरे। तर म तपाईँलाई इन्करेज गरेँ, एउटा सानो भन्दा सानो टाइटल त जितेर जाउँ। मत्ती 24 अध्याय मसँग पढ्नुहोस् त, 24 को 46। हालेलुया। एउटा टाइटल जितेर छ यहाँ, मलाई साह्रो मजाक लाग्छ टाइटल। मत्ती 24 अध्यायको 46 पदलाई म पढ्न गइरहेको छु। त्यो नोकर धन्यको जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउनेछ। हालेलुया। एउटा टाइटल जितेर जाउँ प्रिय यङ स्टार्सहरू, एउटा टाइटललाई एचिभ गरेर जाउँ। पुत्र येशू ख्रीष्टले एउटा शब्द भनेको हुन्, धन्य विश्वास योग्य छोरा नोकर चेतन, धन्य त विश्वास योग्यता मान्छेस। यो टाइटल नै तपाईँ र मैले हासिल गरेर जाउँ, अरू सक्यौँ न होला, तर यही टाइटल जितेर जानु पायो भने चाहिँ यसले अनन्तताको राज्यमा ठुलो फरक ल्याउँछ तपाईँ र मेरो जीवनमा। धन्य तिमी, म तिमीलाई लिनु आउँदाखेरि पनि मैले दिएको काम तिमीले गरिबस्यौ। म तपाईँलाई भनौँ, तपाईँको एम्बिसन पहिला हेर्नुहोस्, प्रभुले तपाईँलाई के को लागि बोलाउनु भएको होला। आजको साँझ तपाईँहरूसँग म हुनु पाउँदा आनन्दित छु। सबै कुरालाई बिर्सिदिनुहोस्, तपाईँ यङ हुनुहुन्छ मलाई थाहा छ। करित खोल्सामा नि अब्राहमलाई खाना एलियालाई खाना र रोटी जुटाउनु हुने परमेश्वर, अमृतसरको घारीमा चाहिँ नि एलियालाई चाहिँ नि स्वर्गले रोटी जुटाउनु हुने परमेश्वर, 40 वर्षसम्म मरुभूमिमा इजरायलीहरूलाई बिहान मन्ना नि बेलुका बटाईको मासु जुटाउनु हुने परमेश्वर, सिदोन सातपथको घरमा गरियोमा तेल, भाँडामा पिठो नि चुलामा आगो ननिभाउनु हुने परमेश्वर। त्यही परमेश्वर तपाईँ अनि मेरो घरमा पनि हुनुहुन्छ, तपाईँ अनि मेरो जीवनमा पनि हुनुहुन्छ। उहाँलाई जुटाउनु सक्नुहुने परमेश्वर तपाईँ र मलाई पनि प्रबन्ध गर्न सक्नुहुन्छ। यतातिर नहेर्नुहोस्, तपाईँको जीवनमा प्रभुको राज्यलाई हुर्काउन सुरु गर्नुहोस्। एक दिन नि मलाई साह्रो मजा लाग्छ, एक दिन नि तपाईँले नसोच्नु भएको ढोका स्वर्गले बन्दै खोल्छ, छक्कै पर्नुहुन्छ, अरे यस्तो पनि थियो र जस्तो लाग्छ तपाईँलाई।